दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई। धन्यवाद यहाँको आजको प्रेस टेलिभिजनको सम्पूर्ण अनलाइन टेलिभिजनको सम्पूर्ण परिवार र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन। हामीले केही दिन अघि यहाँसँग कुराकानी गरेका थियौँ अबको प्रधानमन्त्री को बन्ला भन्ने विषयमा। त्यति बेला यहाँले देउबाका लागि यो समय अनुकूल नभएको बताउनु भएको थियो र प्रचण्डका लागि अनुकूल समय रहेको यहाँले भन्नुभएको थियो। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो पनि होइन, धेरै दर्शकहरू जसले एकपटक फेरि ओजराज लोहनीसँग एउटा अन्तर्वार्ता गर्नुहोस् न भनिसकेपछि यहाँसँग आएछौँ। विशेष गरी जुन आइतबार गठबन्धन टुट्यो, सत्ता गठबन्धन र नयाँ समीकरण बन्यो, त्यो दिन 10 गते शेरबहादुर देउबाको कस्तो थियो ग्रह, के भएर त्यो मुखैमा आइसकेका पदहरू पनि गुमाउनु पर्यो? होइन, अब यस्तो हो, हामीले कुरा गर्दाखेरि के भनेको थियौँ भने हामी त ग्रहको कुरा गर्ने मान्छे हो, हामीले ग्रहको कुरा गर्ने अमुक व्यक्तिभन्दा पनि जस्तो कस्तो हुन्छ भने अब हिजोको दिनभन्दा पनि यो पुस महिना लागेदेखि नै अझ मैले वर्षको सुरुवातमै कुरा गर्दा पनि मङ्सिर पछाडि चाहिँ पुष्पकमल दाहाल अलि बलियो हुने भन्ने कुरा पनि केही ठाउँमा भएको थियो। जस्तो हिजोको दिनको कुरा गर्ने भने हिजो बिहान 7 बजेसम्मको अवस्था भनेको देउबाजीको लागि वर्षभरिकै खराब दिन हो भने वास्तवमा प्रधानमन्त्री नै भए पनि हिजोको दिन भनौँ अथवा आज उहाँले शपथ गर्ने भन्ने यहाँहरूबाटै सुनिएको छ। आजको दिन भने ज्योतिषीय दृष्टिकोणमा चन्द्रमा 8 औँमा भएको अवस्था भनेको आफैमा त्यति सुखद दिन चाहिँ होइन र शेर देउबाजीको दुःखद दिन त पक्कै हो, किनभने उहाँको बारेमा भन्नुपर्दाखेरि ग्रह गोचरले उहाँलाई चुनावदेखि नै समर्थन गरिरहेको थिएन, किनभने वर्षको राजा, वर्षको मन्त्री, वर्षको मन्त्री ग्रह वक्र भएको अवस्था अनि सृजनशील र एउटा प्रत्यक्ष रूपमा लोकप्रियता प्राप्त गराउने ग्रह शुक्र अस्त भएको बेलाको अवस्था त्यो आफैमा कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीको लागि त्यो फापसिद्ध थिएन। र अर्को कुरा के थियो भने अब ज्योतिषीकै भरमा त राजनीति नचल्छ होला, उहाँहरू मान्नु पनि हुन्न होला, तर उहाँले माघमा सरकार बन्ने गरी यदि चुनाव गराउनुहुन्थ्यो भने उहाँको स्थिति यति नाजुक चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब 12 औँमा सूर्य, 12 औँमा शुक्र, 12 औँमा बुध बसेको बेलामा हिजो बिहानसम्म त अस्तिदेखि जुन बेला सरकारको रस्साकसी भयो, उहाँले जब शपथ संसदीय दलहरू चुनेर आउनुभयो त्यसपछि 12 औँमा चन्द्रमा बुध सूर्य शुक्र गएर खाद्यको अवस्थामा त आफूसँग भएको सम्पूर्ण चिजहरू गुम्निने अवस्था हो, त्यसमा त ज्योतिषीय हिसाबलाई अन्यथा मान्नु परेन। अस्ति हामीले कुरा गर्दा पनि अब यो महिना चाहिँ कूटनैतिक प्रभाव अनि ग्रहका कूटनैतिक बलहरू सबै चाहिँ नि पुष्पकमल दाहाललाई पर्छ र शेरबहादुर देउबाजीलाई त्यसको प्रभाव चाहिँ नकारात्मक हुन्छ भन्ने हामीले ग्रहको कुरा गरे। जस्तो 10 गते आइतबारकै कुरा गर्दाखेरि नि नेकपा एमालेको हातमा यसपटक यो निर्वाचनपछि अब कुनै पनि राजकीय पदहरू त्यो रहने देखिँदैन भन्ने त्यो राजनैतिक वृत्तमा विश्लेषकहरूले भनिरहेका थिए होइन, तर जे रहँदैन भनिएको थियो अब राष्ट्रपति, सभामुख होइन, प्रदेशका मुख्यमन्त्रीहरू नेकपा एमालेको भागमा पर्ने देखियो। त्यो भनेको केपी शर्मा ओलीका लागि चाहिँ 10 गते जुन शेरबहादुर देउबा नेतृत्वको सत्ता गठबन्धन टुटेर उहाँसहितको जुन गठबन्धन बन्ने जुन दिन थियो त्यो दिन चाहिँ केपी शर्मा ओलीका लागि कस्तो थियो? अब यो चाहिँ बडा अचम्म छ, के छ भने सरकार एकैछिनमा, एकै मिनटमा, एक घन्टामा बन्दैन, यो भित्रभित्र विभिन्न खालका चलखेलहरू भइरहेका हुन्छन्। त्यस अर्थमा के थियो भने आइतबार बिहान 7 बजेसम्मको अवस्था चाहिँ शेरबहादुर देउबाजीलाई प्रतिकूलमाथिको बढी प्रतिकूल थियो भने 7 बजेभन्दा पछाडि उहाँलाई अनुकूल थियो, तर उहाँको त्योभन्दा पहिले निर्णय भएर उहाँबाट त फुत्किहाल्यो। त्यसपछि अब शून्यमा आएमा दुइटैको एउटै राशि छ, त्यो हो भने हिजोको दिन अथवा आजकै दिन भन्यो भने ककसको पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीको, अब निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीको शून्यमा आएको एउटै राशि छ। तर के छ भने बिहानको समय दुवै राशिलाई खराब थियो, उहाँहरू घनीभूत लडाइँ गर्दै हुनुहुन्थ्यो होला भित्रभित्र, एउटा शीत युद्ध जब चाहिँ नि त्यो पक्का भयो, त्यसपछि
जे जति भयो दिउँसो भयो दिउँसो हुँदाखेरि के छ त भन्दा अब खड्ग प्रसाद ओलीजीको राशिमा चन्द्रमा आयो तर अब यो सत्ता पद पाउनु नै मात्रै ठुलो कुरा होइन यो समय जुन समय छ यो अहिलेसम्म भएका राजनीतिज्ञहरूका लागि यो वर्षको देशप्रति इमान्दार हुनेको लागि सहज भए पनि देशप्रति अलिकति पनि गडबड छ भने तिनीहरूको लागि असहज वर्ष नै हो यो त्यसले गर्दाखेरि हुनेलाई पनि त्यत्रो बिन वाहवा छैन अब नहुनेको त फुत्किने हाल्यो अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहण गरेको यो दिन चाहिँ कस्तो छ उहाँका लागि आज सोमबारको यो दिन होइन बारको हिसाबले त सोमबार राम्रै बार पर्छ तर कुरा के छ भन्दा अब अहिले जुन आजको दिनको कुरा गऱ्यो भने हामी दैनिकमा विशेष चन्द्रमाको कुरा गर्छौँ चन्द्रमाको कुरा गर्दाखेरि आज चन्द्रमा आठौँमा बस्छ अब यहाँले भनेअनुसार आज शपथ हुनु अथवा हिजो उहाँले प्रधानमन्त्री ग्रहण गर्नु दुवै दिन चन्द्रमा आठौँमा छ अनि मिथुन राशिको उहाँले भनेअनुसार मिथुन राशिको द्वितीय भावको मालिक चन्द्रमा मृत्यु स्थानमा त्यो पनि क्षण चन्द्रमा गएर बस्छ भने उहाँ चाहिँ के भने अब यस्तो प्रधानमन्त्री बन्नुहुन्छ कति समय बन्नुहुन्छ मलाई लाग्छ यो दीर्घकालीन हुन्छ जस्तो पनि लाग्दैन र कस्तो बन्नुहुन्छ भने केही पनि बोल्न नपाउने बन्नुहुन्छ किनभने मुखको बोल्ने घरको मालिक चाहिँ मृत्यु स्थानमा गएर बसिरहेको हुन्छ भने उहाँले चुपचाप काम मात्रै गर्ने अवस्था हुनसक्छ र अप्ठ्यारो दिन हो राम्रो दिन चाहिँ होइन भनेपछि शपथ ग्रहणको दिन कि या प्रधानमन्त्रीमा नियुक्त भएको दिन चन्द्रमा हिजो पनि मकरमा छ आज पनि मकरमा छ दुवै दिन प्रचण्डका लागि राम्रा होइन कूटनैतिक प्रभावहरू राम्रा परे हिजो अस्तिका दिनमा चन्द्रमा अत्यन्तै प्रभावशाली थियो जो दुई दिनमा जे हुनु थियो जस्तो 10 गतेको कुरा थियो 8 र 9 गते उहाँको थप चन्द्रमा समेतले बल पुर्याएको अवस्था थियो कूटनैतिक भावमा जसले गर्दाखेरि उहाँका कुराहरू सुनिए र उहाँलाई त्यो अवसर प्राप्त भयो तर जब उहाँले पदभार ग्रहण गर्ने अब राष्ट्रपतिबाट उहाँले पाउने शपथ खाने दिनको हिसाबमा त्यति शुभ दिन होइन जस्तो यता अब प्रचण्ड केपी शर्मा ओली एक ठाउँमा रहनुभयो होइन केही समय अगाडिसम्म उहाँहरूको यस्तो एकले अर्कालाई यस्तो यति विघ्न आलोचना गर्नुहुन्थ्यो कि त्यो भन्ने साध्य छैन जो धेरै नेपालीलाई थाहा छ तर अब फेरि एकले अर्काको प्रशंसा गर्नुपर्ने त्यो अवस्थामा समयक्रमले उहाँहरूलाई ल्याइपुर्याएको छ हिजोका दिनमा नि हिजोका दिनमा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली छुटिँदाका अवस्थामा उहाँहरूका ग्रहहरू कस्ता थिए र उहाँहरू छुटिनुपर्ने अवस्था भयो र यति बेला केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका ग्रहहरू कस्ता छन् र एक ठाउँमा उभिनु पर्यो उहाँहरू होइन यो के छ भने उहाँहरूको चाहिँ के हो भने ज्योतिषीय दृष्टिकोणमा शेरबहादुरज्यू प्रचण्डज्यू केपी शर्मा ओलीज्यू प्रचण्ड पुष्पकमल दाहालज्यू यो दुवै चाहिँ एक आपसमा नमिल्ने राशि हो यो अहिले उहाँहरूको क्षणिक मिलन हो हिजोको दिन पनि उहाँहरू एकदम चाहिँ दुईवटा पाइलट हाम्रो यस्तो लभ पऱ्यो भन्नुहुन्थ्यो त्यसपछि त्यो दुर्दशा भयो यो पनि अब सम्भावित छिटै दुर्घटना नै हो यसबाट लामो समय जान्छ भन्ने होइन यो चाहिँ के भने कूटनैतिक प्रभाव बलियो भएको हुनाले उहाँहरू पात्र भए पनि कूटनैतिक प्रभावमा यो अवसर प्राप्त भएको मात्रै हो यो सुखद र उहाँहरूको दीर्घकालीन रूपमा जान्छ भन्ने अवस्था ज्योतिषीय दृष्टिकोणमा चाहिँ देखिँदैन भनेपछि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको ग्रह मिल्ने खालको छैन छैन त्यो त शेरबहादुरसँग पनि मिल्ने भएको छ दुइटै मकर र मिथुन हुन्छ दुइटै मकर र मिथुन हुन्छ घटनाक्रमले देखाइरहेको छ त कहिले यता कहिले उता भइरहेको छ ए प्रचण्ड शेरबहादुर देवबासँग मिल्दाका अवस्थामा पनि त्यो राम्रो ग्रह थिएन होइन कहिले उहाँहरू मिलन हुने गराइ होइन कि र अहिले पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली पनि एक शून्यमा आएको राशि अनुसार यहाँ पनि मिल्नेवाला होइन त्यो राशिले राशिले राशिका कारण हजुर जस्तो एकपल्ट हुन त यहाँले अहिले भन्नुभयो कुन कुन राशिहरू उहाँहरूको त्यही त अब उहाँको त्यो राशिहरू चाहिँ उहाँको भनाइअनुसार पुष्पकमल दाहालज्यूको भनाइअनुसार मिथुन राशि मेरो नाम छविलाल उहाँले भने हो अब बजारमा हजुरहरू जस्तै सञ्चारकर्मी ल्याएअनुसार खड्ग प्रसाद ओलीज्यूको र निवर्तमान सम्मान्य प्रधानमन्त्रीज्यूको मकर राशि अनि फेरि यस्तो यसको अर्को एउटा घटनाक्रम पनि छ शेरबहादुरज्यूको र स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूको जतिको मिलन कसैको पनि थिएन र उहाँहरू जतिको ठुलो विरोध पनि कसैको भएन उहाँहरू पनि मकर र मिथुन थियो र असाध्यै धेरै मिल्नुभयो उहाँहरू मैले उदाहरणको लागि भनेको गिरिजाप्रसाद कोइरालाज्यू र पुष्पकमल दाहालज्यू उहाँहरू दुवैजनाको मिथुन राशि थियो भनेपछि त ज्योतिषले त त्यही गर्दो रहेछ नि त जे हुनु पर्ने त्यही गर्दो रहेछ नि त उहाँहरू त धेरै मिल्नुभयो आजको जुन खालको उहाँको जुन खालको सम्मान छ समाजमा त्यसको मुख्य
दाता त गिरिजा प्रसाद कोइराला नै हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको यो सरकारलाई रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्यो, उहाँहरू पनि सरकारमा रहनुभयो। रवि लामिछानेको चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? होइन, उहाँको राशि थाहा छैन, तुला राशिको हिसाबले भन्न पनि मिल्दैन, उहाँको बोलाउने नाम त्यही हो। तर मैले एउटा कुरा के भन्न सक्छु यो चाहिँ भने, अब यस ज्योतिषमा कतिको मेल खान्छ मलाई थाहा छैन। उहाँहरू सबैभन्दा बढी ठुलो सङ्कटमा पर्ने नै उहाँहरू हो, रवि लामिछाने, रवि लामिछाने र ऊ पनि राजेन्द्र लिङ्गेल पनि। जस्तो तपाईँले राशिबाट भन्नुभयो होइन, बोलाउने जो नाम अनुसार रबाट उठेको तुला भयो, राजेन्द्र लिङ्गदेनको पनि रबाट उठेको तुला भयो, तुला राशिहरूको राम्रो छैन, त्यो हिसाबले राम्रो छैन। जस्तै के अरे, सबैजनाले भन्दा माधव कुमारको तुला राशि भन्छन्, उहाँको पनि राम्रो देखिएन। त्यत्रो सङ्घर्षमा उमिएका सबै, अब अस्ति उदाएका नवोदितहरू राष्ट्रिय पार्टी बन्दा उहाँ राष्ट्रिय पार्टी बन्न सक्नु भएन, आज समीकरण हुँदा पनि उहाँ बाहिर पर्नु भएको छ। तुला राशिको चाहिँ के छ यति बेला? अहिले अढैया शनि चल्ला बेला हो, अढैया शनि छ, त्यो शान्ति गर्न मिल्छ होला नि त? अब गर्नु होला नि, त्यो त उहाँहरूले जस्तो के गर्ने कसरी गर्ने हो भने, है यसमा त यसरी हामीले सिधै भन्न मिल्ने होइन, जसरी व्यापक रूपमा आएको छ। जस्तै मकर मिथुन भनेर यो तिनजना जो हामी सम्मानित व्यक्तिहरूको हामी चर्चा गरिरहेका छौँ, व्यापकमा आएपछि त पक्कै होला भन्ने बुझ्नु पऱ्यो। उहाँहरूको त त्यही हो, तर उहाँहरूको लागि सबैभन्दा ठुलो फलामको चिउरा नै उहाँहरूको लागि हो। जस्तो हामीले आइतबार र सोमबार यो सत्ता समीकरणमा, नयाँ सत्ता समीकरणमा रहेका दलका नेताहरू र निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको ग्रह कस्तो थियो भन्ने हिसाबले कुराकानी गऱ्यौँ। अब भोलिका दिनमा चाहिँ अबको एक डेढ साता या एक महिना, डेढ महिना, दुई महिना, यो चाहिँ कस्तो देख्नुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ग्रह? होइन, उहाँको लागि अब ज्योतिषीय हिसाबमा राष्ट्रको राशिसँगै मेल नखाने राशि पऱ्यो नेपाल वृश्चिक राशि, उहाँको मिथुन राशि। अर्को माघ महिना भनेको उहाँलाई वर्षभरिमा अफाप महिना हो, उहाँलाई जति जति जे जति अप्ठ्यारो पर्छ माघ महिनामै धेरै पर्छ। फागुनदेखि अलिकति सहज हुन्छ, उहाँलाई अढैया शनि सकिन्छ, र अब वैशाखदेखि अझ सहज हुन्छ, बृहस्पति उहाँको एकादश स्थानमा जान्छ। अलि त राशिका कुरा भए, तर कुरो अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हामी देशको पनि राशि हेरौँ। देशको राशि हेर्दाखेरि जुन वखतमा जुन समयमा चुनाव भयो, त्यो चुनावको जो परिणाम आयो त्यो परिणामले नै बताउँछ, र ग्रह गोचरले नै त्यही भन्छ। अब यथास्थितिमा चुनाव भए पनि नभए पनि राजनीति र देश रहँदैन, भिन्न परिस्थितिमा जान्छ। अब राष्ट्रहितका मान्छेहरू कुनै न कुनै रूपमा एक ठाउँमा उभिन्छन् र हायल कायल बनाउँछन्, र यो सत्ता समीकरण यता बने पनि उता बने पनि असहज परिस्थितिको सुरुवात हो भन्छु मैले। भनेपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै विश्वासको मत प्राप्त गर्नुपर्ने त्यो संवैधानिक प्रावधान छ प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि, उहाँलाई त्यही नै अप्ठ्यारो पर्छ कि क्या हो त? सम्भावना त्यो पनि हुनसक्छ, पर्छ नै त नभनौँ, किनभने माघै महिनामा भयो भने त आठौँमा सूर्य हुन्छ, अढैया शनिको अन्तिम प्रभाव पनि हुन्छ। अनि भारतमा एकचोटि अटल बिहारी वाजपेयी 13 दिने प्रधानमन्त्री हुनुभएको थियो, त्यो स्थिति पनि आउनसक्छ। तर त्यो हामी नआओस् त्यो दिन स्थायित्व होस्, स्थिर होस्, ग्रहले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ देखाउँछ। भनेपछि एक महिनाभित्रमा शपथ ग्रहणको एक महिनाभित्रमा जुन विश्वासको मत प्राप्त गरिसक्यो, अब उहाँले पुसेको दिनमै लिइदिइहाल्नुभयो भने त सायद फेरि त्यो आइपुग्दैन, माघमा नै बढी खराब हो। भनेपछि उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो पुष महिना चाहिँ अनुकूल छ, माघ लागेपछि चाहिँ प्रतिकूल छ, अलिकति प्रतिकूल हुन्छ, योभन्दा प्रतिकूल हुन्छ। त्यसपछि विश्वासको मत लिँदाका बखतमा यही महिना नै उपयुक्त हुन्छ, संसद बैठक बस्यो भनेदेखि होइन, त्यो बस्यो भने हो। फेरि अर्को कुरा के छ भने, अब बसाल्नुपर्ने पनि त बाध्यता पनि छ, प्रधानमन्त्री त ज्योतिषमा अलि अलि विश्वास गर्ने भन्ने बुझिन्छ, उहाँले सायद माग पुर्याइदिनुहुन्छ कि के थाहा र। तर निवर्तमान प्रधानमन्त्री, निवर्तमानको कुरा गर्ने मैले, खड्ग प्रसाद ओलीजीको कुरा गरेँ मैले, ए खड्ग प्रसाद, उहाँको हातमा त अब के बाँकी रह्यो र। तर जस्तो यो ज्योतिषीको कुरा गर्दा नि, निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड जो आफै पनि यहाँले पनि भन्नुभएको थियो ज्योतिष विद्यामा उहाँ एकदमै त्यो विश्वास गर्नुहुन्छ र आफै धेरथोर त्यो हेर्ने पनि हो भनेर पनि कहिले भन्छन् कि उहाँलाई, शेरबहादुर देउवालाई, उहाँको चाहिँ कस्तो, उहाँले अपेक्षा गरे भन्दा त प्रतिकूल आयो नि होइन उहाँलाई? अब यस्तो हो, उहाँको के भयो भने, अब
उहाँ ग्रहका गतिविधि परिस्थितिहरू ग्रहले के गर्छ के भन्छ सबै कुरा त उहाँ राम्रै ज्योतिष हो अनुभवी मान्छे हो तर अब कतिपय दिनहरूका बारेमा त अब हामी जस्तो जो जो मान्छेले अब ज्योतिषमै लडी र बुढी गरेर हुन्छ उसलाई प्रत्येक दिन पल घडी पल थाहा हुन्छ उहाँलाई त ग्रहको वस्तुस्थिति कुण्डली बसेको ग्रहहरूले भन्ने भए कुन बेला के हुन्छ भन्ने कुरा सायद उहाँलाई याद भएन अथवा उहाँले चाहिँ अब अप्रत्याशित र अकल्पनीय हिसाबले सत्ता पाएको समय पनि उहाँको ग्रह राम्रो थिएन र त्यति बेला पाएको हो भने अहिले त झन् म किन नपाउनु भन्ने उहाँलाई अलिकति ज्यादा विश्वास पनि भाव हुनसक्छ. अब त उहाँले जान्ने कुरा भयो तर जे जसरी भने पनि उहाँसँग थुप्रै अवसरहरू थिए जस्तो उहाँले चुनाव 11-12 गते गराउन सक्नुहुन्थ्यो त्यो 11-12 गते चुनाव भए त्यही चाहिँ नि त्यसको जुन परिणाम आउने बेलामा माग लाग्न सक्थ्यो. यहाँले त त्यति बेला भन्नुभएको थियो जस्तो मङ्सिर 4 गते यदि ज्योतिषीलाई हेराएर त्यो चुनावको दिन त्यो तय गरेको भनेदेखि यो दिन त्यति शुभ होइन होइन देखिन्छ शुक्रहस्त र शेरबहादुर देउवाले यदि त्यो ज्योतिषीलाई नै हेराएर या के गरेर गर्नुभयो भनेदेखि के गर्नुभयो होला भनेर यहाँले त्यो भन्नु पनि भएको थियो. अब फेरि शेरबहादुर देउवानी जुन सत्ता राजनीतिमा फर्किने विशेष गरी भनौँ प्रधानमन्त्री बन्ने त्यो सम्भावना कतिको छ कि अब राजनीतिमा 7 पटक प्रधानमन्त्री भनेर भनेको थिए 6 पटक त हुनु नै हुने भयो अब भनेर पनि भन्दै थिए तर गयो फुत्कियो अब फेरि फर्किने सम्भावना देखिन्छ ज्योतिषीय दृष्टिबाट यहाँले जो हेरिरहनु भएको छ. सम्भावना त ज्योतिषीमा राजनीतिमा दुवै ठाउँमा भइ नै रहन्छ तर कुरो के छ भने उहाँको सार्वजनिक भएको कुण्डली अनुसार अब आगामी उहाँ जन्मिएको भदौमा भन्ने कुरा आएको छ आगामी भदौ पछिको 5 वर्षमा गएर राम्रो छ सम्भवतः हुन सक्नुहुन्छ कुन ठुलो कुरा भयो आगामी भदौ पछिको 5 वर्ष चाहिँ शेरबहादुर देउवाका लागि राम्रो छ के छ त्यति बेला चाहिँ उहाँ त्यति बेला चाहिँ उहाँलाई के हुन्छ भने भद्रिका ग्रह सुरु हुन्छ सार्वजनिक भएअनुसार केतु सकिरहेको बेला हुन्छ त्यो भित्रमा चाहिँ उहाँलाई फेरि त्यो अवसरहरू मिल्न सक्छ. अर्को अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै सन्दर्भमा फर्क्यौँ तपाईँले भन्नुभयो माघ महिना पुष्पकमल दाहाल प्रचण्डका लागि प्रतिकूल छ अनुकूल छैन त्यस पछाडिका महिनाहरू कस्तो छ त्यसपछि त क्रमशः राम्रो हुँदै जान्छ भनिहाल्ने 28 माघमा अडाइ सकिन्छ अनि त्यसपछि वैशाखको दोस्रो हप्तातिर बृहस्पति एकादश स्थानमा पुग्छन् अनि त्यो एक वर्ष ती बस्छन् त्यसपछिको अवस्था अलिकति सकारात्मक बन्छ तर कुरो के रहन्छ भने हजुरको चाहिँ नि ढुङ्गै किन नहोस् पानीभित्र डुबेपछि चिसो त देखिन्छ निकालेपछि त्यो ढुङ्गो ओभानु भनी भए पनि पानीमा छिरुन्जेल त त्यो ढुङ्गो सुखै देखिन्छ अनि देशको ग्रहस्थिति नै त्यस्तो छ कि कसैलाई पनि सहज अवस्थामा आफूले आफूलाई समीक्षा गरेर देशप्रति समर्पण नगर्यो भने टिक्न दिने ग्रहगोचर छैन यो 79 सालको त्यस कारण जो भए नि के हुन्छ हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो ज्योतिष विद्यामा विश्वास गर्नुहोला या नगर्नु होला एउटा पाटो र तर अरूले भनेका कुरामा पछिल्लो समयमा केही विश्वास गरेर माने जस्तो देखिन्छ विशेष गरी तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि जुन उहाँले दौरा सुरुवालमा शपथ जो लिनुभयो यसलाई हेर्दाखेरि पनि उहाँ अरूले भनेको मान्न थाल्नुभयो कि भनेर पनि केही जो भनिरहेका छन्. अब यसैमा मैले यहाँलाई जोड्न खोजेको चाहिँ माघ राम्रो छैन उहाँका लागि भनेर यहाँले भन्नुभयो ए राम्रो रहेनछ मेरो के गर्दाखेरि चाहिँ ठिक चाहिँ होला भनेर उहाँको मनमा आयो भने तपाईँ एकजना ज्योतिषीको सल्लाह के छ यति बेला? होइन अब यो त अब उहाँहरूलाई सल्लाह दिने उहाँकै अरूकै ज्योतिष होला. अब माघ महिना सूर्य 8 हुने भएको कारणले पनि शुभ हुने होइन शुक्र पनि फेरि 8 जाँदैछन् पर्सि 13 गतेदेखि नै भने अब अढैय शनि पनि छँदैछन् अनि अब राम्रोसँग चाहिँ नि अब सूर्यको उपासना शिवजीको अनुष्ठान गर्नु राम्रो हुन्छ भन्न सकिन्छ. उहाँ अब के अरे उहाँको आफ्नै मुखले हामी कम्युनिस्टहरू धर्मवादी होइनौँ हामीले मानिने धर्मनिरपेक्ष भन्ने त मैले भाषणमै सुनेको छु होइन अब उहाँले भनेअनुसारकै हाम्रो गोत्र मिल्छ भनेर एक ठाउँमा कहाँ सुनेको थिएँ अहिले गोत्र मिलिरहेको छ अब त्यो त उहाँको कुरा भयो. फेरि यस्तो हरेक महिना आउँछन् त्यसलाई हामीले त्यस्तो एकदम अतिरञ्जित हिसाबले लिनुपर्ने पर्ने छैन तर यो विषम परिस्थिति भएको र भर्खर भइरहेको अवस्थामा भएको दिनको पनि ग्रहको छ यस्तो हो र आगामी महिना पनि एउटा शनिको अढाई वर्षको अढाई शनिमा जहाँ उहाँको 2.5 वर्ष जुन दौडधुप रह्यो त्यसको अन्तिम समय पनि भयो सूर्य पनि त्यहाँ जोडिन पुगे भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ भन्ने हो. अब अर्को जुन दौरा सुरुवालको कुरा जोडियो
दौरा सुरुवाल भनेको चाहिँ म दुईटा कुरा लिन्छु उहाँले त्यो गर्नुभयो भने राम्रो गर्नुभयो किनभने नराम्रोबाट राम्रो बन्न त जसलाई पनि छुट्छ नि हाम्रो समाज किन त्यो दिन्न कस्तो भने एउटा मान्छेले चाहिँ नि दुर्व्यसनी भएको मान्छेले छोड्यो भने त्यसलाई हामी दुर्व्यसनीकै नजरले किन हेर्ने उहाँले राष्ट्रिय पोसाकलाई स्वीकार्नुभयो राष्ट्रिय धर्मलाई स्वीकार्नुभयो भने त्यो राम्रो कुरा हो नि उहाँसँग उमेर पनि पुग्दै गयो हिजोको दिनमा उहाँ राजनीति सुरु गर्दा 22-25 वर्ष हुनुहुन्थ्यो होला सक्रिय राजनीति गर्दा भने अब आज 62-67 वर्ष हुनुभयो भने ए होइन यो राष्ट्रिय पोसाक त चाहिने छ भन्ने कुरा उहाँलाई अनुभवले नि स्वीकार्यो होला अब त्यसलाई हामीले अचम्म किन मान्ने त्यसलाई राम्रो कुरा राम्रो कुरा जसको नि राम्रो भन्न सकिन्छ नि अर्को कुरा उहाँले अब विभिन्न खालको के अरे अब अनुष्ठानतिर पनि लाग्नुभयो भने राम्रै कुरा हो र त्यसमा आपत्ति पनि भएन उहाँले एकताका मैले उहाँ बागलुङतिर तातो पानीमा नुहाएको पनि देखेको थिएँ भने राम्रो गरेर राम्रै कहिले कहिले के भैँसी पूजा गरेको भनेर पनि त्यो त अब भैँसी पूजा भन्ने विषयमा चाहिँ एउटा कुरा के रह्यो भने यसलाई चाहिँ विशेष गरेर धर्मप्रति प्रहार गर्नेहरूले अथवा धर्मप्रति आक्रमण गर्नेहरूको भाषा हो जस्तो के हुन्छ हजुरको भने अब त्यो एउटा पद्धति विधान हो कसैको शनि बिग्रिया छ भने राङ्गो दान गर्ने भन्ने हुन्छ दान गर्ने बेला त्यसलाई पूजा गर्नु पऱ्यो होला त गर्नुभयो भने ठिकै भयो त्यसलाई अचम्म लिनुपर्ने चाहिँ होइन यसरी हामीले हरेक क्षेत्रमा खिचिटिउरी गर्दै जाने हो भने हाम्रो सभ्यता समाज र संस्कृति कहाँ पुग्छ त्यो पनि हेर्नु पऱ्यो अनि हामीले एउटा कुरा के छ भने आजको दिनमा हामीले एउटा अमुक व्यक्ति पुष्पकमल दाहाल भनेर हेर्ने होइन अब त हाम्रो देशको उहाँ प्रधानमन्त्री हो उहाँलाई कि हामी अब सम्मानै नगर्ने सम्बोधनै नगर्ने भन्ने हुन्छ र उहाँ एउटा उहाँ कुन प्रवृत्ति र कुन पात्र भन्ने मतलब होइन त्यो स्थानमा बस्ने व्यक्ति त सबै नै सर्म के अरे मान्य व्यक्ति हो नि त्यहाँ उहाँले दौरा सुरुवाल लिएर गर्नुभयो भने एउटा ऐतिहासिक कुराहरू गर्नुभयो उहाँ पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा आफ्नो ठाउँ छोडेर गएर चुनाव लडेर अत्याधिक बहुमतले जित्नुभयो सायद त्यहाँदेखि उहाँलाई त्यहाँ गएर महसुस भयो कि ए म गोर्खा जस्तो ठाउँमा जित्ने मैले गोर्खाली इतिहासलाई भुल्नुहुन्न भन्ने पऱ्यो कि त्यो राम्रो कुरा हो नि राम्रो कुरा भयो भने के फरक पर्छ त्यो त यता माधव कुमार नेपाल लगायतका नेताहरूको चाहिँ ग्रहस्थिति कस्तो छ के छ भनेर यहाँसँग हामीले कुराकानी गरेका पनि थियौँ होइन योभन्दा अगाडि अहिले अब जस्तो उहाँको राष्ट्रपतिमा चर्चा छ भन्दा भन्दै खै त्यति अनुकूल हुने पनि देखिएन अहिले माधव कुमार नेपालको चाहिँ कस्तो छ होइन अब त्यो अब सुन्नमा आएसम्म तुला राशि हो मैले यहाँसम्म भन्ने कुरा यही हुन्छ तुला राशिको लागि चाहिँ यो अब अहिले अढय शनिको चरम प्रभाव हो मित्रघात हुन्छ भन्दाखेरि अब समर्पण गरेर गएको साथीले आफू एक्लै गएर बाई गरेको अवस्थामा त्योभन्दा मित्रघात के हुन्छ र यदि साँच्ची नै गरे हो भने पछि ल्याउँछु भने हामी ल्याउनु होला त्यो त कसरी भन्न सकिन्छ र त्यो तुला राशि नै भन्ने सुन्नमा आएअनुसार त्यो समय उपयुक्त होइन रवि लामी छाने राजेन्द्र लिङ्गदेनहरूको चाहिँ त्यो ग्रह यति बेला राम्रो छैन भनेर यहाँले भन्नुभयो सरकारमा बसाइ भने अनुसारको कुरा सरकारमा बसाइ रवि लामी छाने लगायतको उहाँको पार्टीको कति लामो रहला के देख्नु भएको छ यो चाहिँ ज्योतिषीय दृष्टिकोणमा चिने नहेरिकन भन्न सकिन्न है अब सार्वजनिक भएको जन्मकुण्डली अनुसार राजेन्द्र लिङ्गदेनको जन्मकुण्डली सार्वजनिक भएको छ उहाँको जन्मकुण्डली अत्यन्तै शक्तिशाली छ उहाँले अब यहाँबाट राम्रै एउटा आफूलाई स्थापित पनि गर्न सक्नुहुन्छ र भोलि राष्ट्रिय स्तरमा ठुलै नेता मन्त्री प्रधानमन्त्री बन्ने अवस्थासम्म आउन सक्छ उहाँको रविजीको त कुनै सार्वजनिक भएकै छैन रविजी खासै त्यस्तो ज्योतिषमा विश्वास राखेर देखाउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन भने अब कसरी भन्न सकिन्छ र जब जहाँ यसलाई एउटा कुरा के अनुमान गर्न सकिन्छ भने यो वर्षको ग्रहस्थितिले चाहिँ राष्ट्रभक्त र राष्ट्रप्रति समर्पितलाई नै उभ्याउने भएको हुनाले उहाँहरू चाहिँ त्यसैप्रति समर्पित हुनुभयो र उहाँले जनतालाई गरेको प्रतिबद्धतालाई कायम राख्नुभयो भने उहाँहरू हिरो बन्नुहुन्छ त्यो त राख्नु भएन भने उहाँहरू चिरो हुनुहुन्छ त्यसमा कुनै सँगै भएन हुन्छ अब आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद किनभने अब हामीले जे जस्तो देख्यौँ जान्यौँ बुझ्यौँ नितान्त रूपमा ग्रहका दृष्टिकोणमा देखेको कुरा कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन आफ्नो आफूले गरेका अनुभवको भनाइहरू यहाँ जन समक्ष राख्ने अवसर प्राप्त गरिदिनु भएकोमा यहाँको सम्पूर्ण आजको प्रेस परिवारलाई एकदम हार्दिक कृतज्ञता प्रदान गर्दछु र सम्पूर्ण दर्शकहरूप्रति पनि यस्तै गरी बुझिदिन नितान्त ग्रहको मात्रै विश्लेषण भनेर बुझिदिन अनुरोध गर्दछु नमस्कार